सरसफाई क्षेत्रमा चाहिँ धेरै काम गर्नुपर्ने बाँकी छ किन भन्दाखेरि एक किसिमले दक्षिणी एसियाली राष्ट्रहरूले चाहिँ खुला दिशामुक्त क्षेत्र घोषणा गरेर थुप्रै संख्यामा चाहिँ चर्पीहरू चाहिँ बनायो सबैले घरमा चर्पी छ भन्छ देखिन्छ भइरहेको छ तर वास्तवमा त्यो हुँदैमा हामी स्वच्छ भयौँ यसले चाहिँ अब हामीलाई चाहिँ एकदमै अब हामीले चाहिँ चाहेको चाहिँ हाम्रो उद्देश्य प्राप्ति भयो भन्नु चाहिँ मिल्दैन किन भन्दाखेरि अहिले जति पनि यो चर्पीहरू बनाउने क्रम भनेको त्यो चाहिँ खुला दिशा नगरिकन एउटा सर्टेन ठाउँमा गएर दिशा गर्ने भन्ने एउटा बानी चाहिँ बसेछ होइन तर जबसम्म हामीले चाहिँ त्यो दिशामा रहेको जीवाणुहरूलाई चाहिँ त्यहाँबाट निक्ने प्रदूषणलाई चाहिँ हामीले नियन्त्रण गर्न सक्दैनौँ भने तबसम्म हामीले चाहिँ हामीले चाहिँ हाम्रो काम सम्पन्न भयो भनेर मिल्दैन र अहिलेको सहस्राब्दी लक्ष्यको एसडिजी 6.2 भन्छ त्यसले पनि के भन्छ भन्दाखेरि हामीले चाहिँ सेफली म्यानेज सेनिटेसन सर्भिसेस चाहिन्छ भनेर भन्छ होइन जुन चाहिँ अहिले विश्वमा पनि यो 4.2 बिलियन पपुलेसनहरूमा चाहिँ जो स्वच्छ सरसफाइ चाहिँ छैन त्यस्तै नेपाल बङ्गलादेश इन्डिया आदि सबैमा पनि यो चाहिँ भएको छैन यो प्राप्त गर्नको लागि निकै नै कठिन काम छ र यो एउटा मात्र ढङ्गले चर्पी बनाउने मात्र काम चाहिँ यो सफलता हुँदैन त्यसको लागि चाहिँ हाम्रो चाहिँ नीति नियमदेखि स्ट्यान्डर्डहरू पालना गर्ने त्यसलाई अनुगमन गर्ने होइन त्यस्तै गरेर चाहिँ त्यो चर्पी बनाएका टोयलेटहरू चाहिँले चाहिँ कहाँ डिस्चार्ज गरिरहेको छ त्यसको फोहोरहरू कहाँ विसर्जन गरिरहेको छ भने पत्ता लगाउनेदेखि लिएर आदि थुप्रै कामहरू चाहिँ गर्नुपर्ने छ पक्कै पनि नेपालले चाहिँ नेपालले गौरव त गर्नुपर्छ किन भन्दाखेरि दक्षिण एसियामै नेपालले त्यति छोटो अब 4-5 वर्ष जुन मिहिनेत गरेर चाहिँ नेपाललाई खुला दिशामुख क्षेत्र भनेर घोषणा गर्यो चाहिँ एकदमै राम्रो नै मान्नुपर्छ जुन अहिले हाम्रो देशमा हरेक वर्ष चाहिँ यो पानीजन्य रोगबाट चाहिँ जुन हामी बिरामी हुन्छौँ होइन त्यसबाट परेका विभिन्न असरहरू त्यसलाई चाहिँ हामीले त्यति चाहिँ कन्ट्रोल गर्न चाहिँ सक्दैनौँ त्यो चाहिँ हामीले देख्दैन जस्तै अब अहिले अब खुला दिशामुख क्षेत्र भयो घोषणा गरे अनुसार चाहिँ हाम्रो झाडापाखालाहरू पनि नियन्त्रण भयो त ल ठिक छ भनौँ न त्यो त भएको छैन अहिले पनि झाडापाखाला पनि लागिरहेको छ अहिले पनि यो हैजा टाइफाइड समय समयमा लागिरहेको हुन्छ होइन जस्तै यहाँ चाहिँ बाढी पहिरो आउँदाखेरि जुन किसिमले चाहिँ टोयलेटहरू चाहिँ अस्तव्यस्त हुन्छ यस्तो भइरहेको छ नि त भन्दाखेरि खोला सफा भएको छैन खोलाहरू प्रदूषणै छ भन्दाखेरि जम्मै गर्नको लागि त यो जुन अहिले भनेको काम त गर्नु पऱ्यो नि होइन नत्र त अब सहर भन्दै भरै जान्छ खोला नाला प्रदूषण हुँदै जाने हो भने तपाईँको इन्डिकेटरै हो नि खोला नाला सफा भयो भने त भने पो त हामीले चाहिँ हाम्रो लक्ष्य प्राप्त भयो भन्छौँ खोला नाला सफा भएको छैन भन्दाखेरि हामीले गरेको चाहिँ फोहोरहरू अझ पनि त्यहीँ बाहिर गइरहेको छ होइन भन्दाखेरि हाम्रो काम त पुरा भएको छैन नि त त्यसैले चाहिँ सबै निकायले चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ र सँगसँगै चाहिँ जनमानसले पनि यसको लागि चाहिँ अझ बढी काम गर्नुपर्छ भनेर चाहिँ उसले चाहिँ पनि सोध्नु